सबसर म्याडमहरू नमस्कार। तपाईँहरू जोडिसक्नुभयो आउँदै हुनुहुन्छ। अब चाहिँ तपाईँहरू जोडि नै सक्नु भएको छ। हामी परीक्षाको एकदमै मुखमा छौँ, एकदमै मुखमा छौँ, र अब चाहिँ हामी एकदमै संवेदनशील हुने बेला भइसकेको छ। त्यहाँबाट हामी सुरु गर्छौँ। मूलत अलिकति यति बेलासम्म आउँदा अलिकति एक किसिमको तयारी भएको छ। अब हामी यसलाई फिनिसिङ गर्दैछौँ। जसरी एउटा चित्रकारले चित्र बनाइसक्छ, एउटा कुमालेले आफ्नो बनाउने चिज बनाइसक्छ र त्यसलाई अन्तिम फाइनलाइजेसन गर्छ नि, त्यसलाई फिनिसिङ गर्ने भन्छौँ हामी, मैले बुझेको भाषामा। त्यो फिनिसिङ गर्ने क्रममा मात्रै छौँ हामी। अबको तय अब तपाईँको जति तयारी भयो भयो, त्यही तयारीलाई तपाईँले थोरै थोरै सेपमा ल्याउने, तपाईँले चाहे जस्तो बनाउने काममा मात्रै छौँ, निखार ल्याउने काम मात्रै गर्दैछौँ। अब यो उपरान्त यो अहिले गर्दै गरेका कुराहरू अब थप नयाँ तयारी होइन। अब यहाँनिर थोरै म आज तपाईँहरूसँग अलिकति फरक ढङ्गले प्रस्तुत भएको छु। एउटा पेले भनेपछि तपाईँहरू सबैले हेर्नुहुन्छ, पेलेको बारेमा तपाईँहरू सबैलाई थाहा छ। पेलेले के भनेका छन् भने, उनले आफ्नो जीवनको अन्तिम समयमा सक्सेस इज नो एक्सिडेन्ट, कुनै दुर्घटनावश पनि हुँदैन। यो केले हुन्छ, एउटा हार्डवर्कले हुन्छ, प्रिजर्भेन्सले हुन्छ, लर्निङले हुन्छ, स्टडिङले हुन्छ भनेको अध्ययन, त्यसपछि सेक्रिफाइस। ध्यान दिनुहोस् है, अहिले तपाईँहरूले यो सेक्रिफाइस धेरै गर्नुभएको छ, परिवारको गर्नुभएको छ, समयको गर्नुभएको छ, पैसा कमाउने अपर्च्युनिटीको गर्नुभएको छ, यो सबै गर्नुभएको छ। र तपाईँ के गर्दै हुन्छ, पढाइमा ध्यान केन्द्रित गर्नुहुन्छ। त्यसलाई यिनले यसरी भनेको छ, त्यत्तिकै त्यो सफलता हात लागि हुँदो रहेछ। उनको जीवनमा पनि त्यत्तिकै महान फुटबलर बनेका होइन, यी सबै भरै बनेका। कोलिन पावलको कुरा सुनौँ, यिनले के भन्छन् भने, सफलता प्राप्त गर्ने गोप्य मन्त्र केही पनि हुँदैन, गुह्य चिज त्यस्तो सेक्रेट केही पनि हुँदैन। यो भनेको तपाईँले यदि तयारी गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ र तपाईँले यी सेडेपले लिने विगतका परीक्षाहरू जसमा तपाईँले थोरै अङ्क ल्याउनु भयो, ती गल्तीबाट यदि तपाईँ सिक्नुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। यो मेरो भनाइ होइन, यी अरूलाई मैले यसो गरेको थिएँ भनेर आफ्नो अनुभव सेयर गरेका हुन्। र अल्बर्ट आइन्स्टाइनले त आफ्नो सूत्रमै भनेका छन्, सफलता भनेको एक्स प्लस वाई प्लस जेड। यसलाई यदि हामीहरूले इफ ए इज सक्सेस इन लाइफ, यदि यसलाई हामीहरूले जीवनको सफलता मान्ने हो भने तपाईँले एक्स वाई जेडको योग निकाल्नै पर्छ। त्यो योग भने के त, वर्क हो, तपाईँले काम गर्नै पर्छ, तयारी गर्नै पर्छ, अभ्यास गर्नै पर्छ। त्यो मात्रै गर्ने होइन, तपाईँले सँगसँगै प्ले भनेको के त, हामीहरूले के भनेको छौँ, बिच बिचमा ब्रेक लिने, कन्टिन्यू 4 घन्टा 5 घन्टा पढ्ने काम छैन भने, तपाईँहरू हामीले के भन्यौँ, हरेक 1 घन्टा पढिसकेपछि 15 मिनट ब्रेक लिनुहोस् है भनेको थियो। यही कारणले भने त्यो प्ले भनेकै तपाईँ त्यो पढाइको टेन्सनबाट मुक्त हुने, कुनै पनि तनावबाट मुक्त हुनु भनेको खेल हो। जुन बेला तपाईँ खेलमा भाग लिनुहुन्छ, खेलकुदमा, त्यति बेला तपाईँलाई कुनै पनि तनाव आउँदै आउँदैन, आउँदैन, सबभन्दा राम्रो उपाय। र अर्को, मुख चाहिँ एकदम बन्दै गर्ने, कसैका कुरा काट्ने पनि होइन, अनावश्यक गफ गर्ने पनि होइन भनेको, तपाईँले जे पढ्ने त्यो मात्र, अरूले के भन्छसँग सरकार होइन, तपाईँ बोल्ने नै होइन, एक कुरो तपाईँ ध्यानमग्न भएर लाग्नुपर्छ, अनि मात्रै सफलता हुन्छ।
त्यसो भने तपाईँले यो पहिले जुन पेलेले भन्दै गरेको कुरा धेरै जसो तपाईँहरू सबैले गर्नुपर्छ। तपाईँहरूले पक्कै परिश्रम, कठोर परिश्रम गर्नुभएकै छ, अध्ययन गर्नुभएको छ, धेरै कुराको बलिदान तपाईँले गर्नुभएको छ, सेक्रिफाइस गर्नुभएको छ, पैसाको, आफन्तको, परिवारजनको, कसैका साना नानीहरू छोडेर बस्नुभएको होला, कसैको के होला, के होला, त यी सबै कुरा तपाईँको जीवनमा पनि त्यत्तिकै आउँदो रहेछ। यो सफलता आउनको लागि यी कुराहरू हुनु पर्दो रहेछ। त सबैले केमा भनेका छन्, हार्डवर्क चाहिँ हुनै पर्छ। त्यही भएर यति तपाईँहरूले गर्नुभएको छ, अब यसलाई के गर्ने हो, फिनिसिङ गर्ने। त्यति गऱ्यौँ भने हामीले सफलता पाउँछौँ। अब हामी सफलताको एकदम नजिक आइसकेका छौँ। त्यही भएर अलिकति आफूलाई संयमतापूर्वक यी कुराहरूमा प्रस्तुत गर्नुपर्छ, संयमतापूर्वक यी कुराहरू गर्नुपर्छ है। यो कुरामा एकदमै सचेत रहनुहोला। र मैले तपाईँलाई भनेको छु, अब यति बेला अहिले तपाईँ जुन घडीमा हामी कुरा गर्दैछौँ, यति बेला मैले तपाईँहरूको क्षमता बढाउन पनि सक्दिनँ, सक्दिनँ, अनेस्टली सक्दिनँ। तपाईँ स्वयंले प्रयत्न गर्नुपर्छ। र मात्रै मैले के हो भने, तपाईँहरूमा कतै रहेका कन्फ्युजनका कुराहरूलाई मैले क्ल्यारिटी दिने प्रयत्न गरिरहेको छु। यी क्वेसन आन्सर मार्फत तपाईँहरूलाई ती विषयवस्तुमा क्ल्यारिटी ल्याइदिने, तपाईँका दुविधाहरू हटाइदिने, कन्फ्युजन हटाइदिने प्रयत्न गरेको छ। र तपाईँलाई के देखाइदिएको छ भने, प्रश्नका पोका कता कता छन्, यही प्रश्न तपाईँलाई एक्जाममा सोध्छ भनेकै होइन, त यी प्रश्न सोध्ने एरिया कहाँ रहेछ, त्यो पोको कहाँ हो, त्यो देखाएको, त्यो खोल्ने काम तपाईँको। त्यस गरेको छ, हाइलाइट गरेको छ, बोल्ड गरेको छ, एटलिस्ट त्यति चाहिँ हेर्नुहोस् है। अब यहाँदेखि उता लागिसकेपछि आत्तिनु हुँदैन, तनाव लिनु हुँदैन, अघि त्यहाँ देखिम तनाव पनि लिनु हुँदैन, यो दुइटै काम गर्नै हुँदैन। तपाईँले धैर्य गुमाउनु नजानेको थोरै छ, कति छ कति छ, तर जानेको विषयवस्तु पनि धेरै छ क्या। अहिले हामीहरूले यहाँनिर दिएका क्वेसन नमिल्दैमा मैले जानिन छु, म पछि परेछु भन्ने होइन, तपाईँले यी विषय पढ्न तयारी गर्न छुटाउनु भएको रहेछ मात्रै हो। त तपाईँले तयारी गरेको ठाउँबाट प्रश्न सोधिएको भए त तपाईँले सबै मिलाउनुहुन्थ्यो होला नि त। खेलाउँदै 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 विपक्षीको गोल पोस्टमा पुर्याउनु भयो, गोल चाहिँ पोस्टमा छिर्छ भने छोइदिनुहोस्, त्यति छोइदिए पुग्छ, त्यहाँसम्म त पुर्याइसक्नु। भन्नुको मतलब, अब तपाईँको एक्जामको लागि छुट्टै तयारी अब सम्भव हुँदैन, त्यतापट्टि लाग्नै पर्छ। तपाईँले जे पढ्नु भएको छ त्यही कुरालाई, त्यसलाई मात्रै निखार सोध्ने विकल्प दिएको छ, सोध्न सक्नुहुन्छ। काहीँ बुझिएन, कन्फ्युजन भयो, महत्त्वपूर्ण जस्तो लाग्यो भने अब सबै सोध्न सम्भव हुँदैन, यो कुरा पनि ख्याल गर्नु होला। अलिकति धक्का दिन बाँकी रह्यो, मैले त त्यति भन्छु। त्यही भएर हरेस नखानुस्। यहाँनेरि तपाईँहरूलाई सेडेपले जुन विकली टेस्ट लिन्छ, विकली टेस्ट लिने क्वेसन्सहरू सामान्यतया नर्मली शिक्षक सेवा आयोगको
हेर्नुहोस् न पत्याउनुहोस्, त्योभन्दा सजिलै क्वेसन त्यहाँ सोध्छ। किन चाहिँ यहाँ चाहिँ तपाईँलाई गाह्रो क्वेसन सोधेको त? म शेर्पा समुदायमा एउटा अभ्यास छ, मैले देखेको अभ्यास के छ भने चाहिँ 5 केजी नै हो। हजुर एकैछिन वेट गर्नुहोला, सरको मा लाइन भयो होला, डिस्कनेक्ट भयो जस्तो छ, कृपया थोरै वेट गर्नुहोस्, सर रिजोइन गर्दै हुन्छ है, एकैछिन वेट गर्नुहोला। यो हाम्रो क्यापासिटी भन्दा बढी भएर त्यो ठ्याक्कै काटिँदो रहेछ है। अब मैले के भन्दै थिएँ भने त्यो शेर्पा समुदायले 11 वर्षको बालकलाई जुन 5 केजीको तोल बनाएको हुन्छ, जति यात्रा तय गर्दै जान्छ त्यति त्यति त्यसको वेट के हुन्छ, बढ्दै जान्छ। एक्चुली त्यसको वेट 5 केजी नै हो, तर त्यो व्यक्तिलाई के हुन्छ भने हिँड्दै जाँदा ऊ शारीरिक रूपमा गल्दै पनि जान्छ। हजुर फाइल सेयर भएको छैन हजुर, हो सरकोमा अलिकति समस्या रहेछ आज नेटको, एकछिन धैर्य गर्नुहोस् है साथीहरू, थोरै सरकोमा नेटको अलिक समस्या रहेछ आज। आज हामी एकजना पनि कम भएका छैनौँ कि, एकदम फुल भएपछि काटेको काटेको गर्दो रहेछ। अब त्यो बालकले पछि के गर्छ, हलुका फिल गर्छ, हो तपाईँलाई त्यही फिल गराएको। सेडेपको क्वेसन एउटा स्ट्यान्डर्डमा छ, त्योभन्दा थोरै सजिला क्वेसनहरू आयोगले सोध्ने गर्छ, त तपाईँले यहाँ जटिल क्वेसनहरू गरिसकेपछि आयोगले सोध्ने क्वेसन तपाईँलाई सहज महसुस हुन्छ र तपाईँले अझै यहाँको भन्दा धेर मिलाउन सक्नुहुन्छ पक्का। त त्यो अभिप्रायबाट हामीहरूले तपाईँहरूलाई यहाँसम्म ल्याएका हौँ।
त्यही भएर तपाईँहरू कोही पनि हात्तिनु पर्दैन, एकदमै धैर्यपूर्वक अब छुट्टै नयाँ तयारी गर्नु पर्दैन। तपाईँहरूले धेरै तयारी गर्नुभएको छ, धेरै विषयवस्तु पढ्नु भएको छ, त्यसैलाई टेकेर तपाईँसँग आफ्नो गोजीमा जे छ त्यसैलाई सदुपयोग गर्ने क्षमता चाहिँ अब विकास गर्नुपर्छ। त्यो क्षमता भने के त, होसियारीपूर्वकको निर्णय, अरू केही होइन, सचेत निर्णय चाहिँ चाहिएको छ, अरू होइन। त्यसको बारेमा अब म भोलि कुरा गर्छु, आज चाहिँ यति कुरा भनिसकेपछि तपाईँहरूले पक्का बुझ्नुभयो होला, यसले अलिकति भए पनि तपाईँहरूलाई सहज बनाउँछ जस्तो लाग्छ। अब हामी आजको प्रश्नमा जाउँ, शिक्षा प्रणाली तलका कसको वरिपरि घुमेको हुन्छ? अब हामीहरूले यहाँनिर के भन्छौँ, भन्न सक्छौँ, समाज भन्न सक्छौँ, तर होइन, विद्यार्थीकै वरिपरि घुम्छ। जति पनि शिक्षा प्रणाली छ जुनसुकै देशको पनि, त्यो विद्यार्थीकै वरिपरि घुम्छ, किनभने उद्देश्य चाहिँ विद्यार्थी केन्द्रित गरिएको हुन्छ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने प्रमुख तत्त्व समाज नै हो। विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण गर्दा सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व भनेको समाज नै हो, अझ समकालीन समाज हो। र विश्वविद्यालय तहको पाठ्यक्रम निर्माण गर्दा प्रभाव पार्ने तत्त्व भनेको फेरि विद्यार्थी हो। तर यहाँनिर शिक्षा प्रणाली, चाहे उच्च शिक्षा होस् चाहे विद्यालय शिक्षा होस्, त्यसको मियो चाहिँ को त, सेन्टर पोइन्ट चाहिँ को त भन्दा विद्यार्थी, यो नझुकिनु होला। दोस्रो प्रश्न, प्रश्नहरूको योगलाई के भनिन्छ? यहाँनिर प्रश्नको योग भनिएको छ, प्रश्नहरूको योग भनेको के त, सम, सम अफ क्वेसन्स भनेको, यस युएम सम, फेरि यस ओएम ई होइन। त प्रश्नहरूको योगलाई हामी टेस्ट भन्छौँ, प्रश्नहरूको योगलाई हामी टेस्ट भन्छौँ, इभ्यालुएसन भन्दैनौँ है, यो कुरा पनि ख्याल गर्नुहोस्। अब अर्को तपाईँहरूलाई प्रश्न आउन सक्छ, निशुल्क शिक्षाको अवधारणा ल्याउने मान्छे को, शिक्षा निशुल्क हुनुपर्छ भनेर वकालतकर्ता को हुन् त, पहिलो वकालतकर्ता, अहिले त सबैले भनेका छन् कम्तीमा शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भन्छ, धेरैले भन्छ, तर सुरुवातकर्ता को हुन्छ, सबभन्दा पहिले कसले ल्याएको थियो भन्दा कार्ल मार्क्सले। अर्को, कक्षामा तलका मध्ये कुन प्राप्त हुन्छ? हामीले शिक्षामा भिजन, मिसन, गोल, अब्जेक्टिभ यसरी पढेका छौँ त ती मध्ये कक्षा कोठामा प्राप्त हुने तत्त्व चाहिँ के हो भन्दा अब्जेक्टिभ, एम त्यो भन्दा व्यापक। हामीहरूले के भनेछौँ, एम पछि मात्रै अब्जेक्टिभ आउँछ, त्यही भएर हामीहरूले भिजन पनि होइन, टार्गेट पनि होइन। त हामीहरूले यो दुईवटामा ख्याल गर्नु पर्यो, अब्जेक्टिभ भनेको स्पेसिफिक अब्जेक्टिभ, विशिष्ट उद्देश्य हुन्छ, त्यो चाहिँ कक्षा कोठामा प्राप्त हुन्छ। तर एम भनेको के हो, जनरल अब्जेक्टिभ, यो पनि उद्देश्य नै हो तर जनरल, यसको क्षेत्र व्यापक हुन्छ, यो तत्काल हासिल हुँदैन, यसले यो एम हासिल हुन लामो समय लाग्छ, छोटो समयमा हासिल हुन्छ, त्यही भएर कक्षा कोठामा अब्जेक्टिभ हासिल गर्न प्रयत्न गरिन्छ। अर्को प्रश्न छ, प्रश्न नम्बर 5 पेडागोजी तलका कुन पक्षसँग सम्बन्धित छ? हामीले भन्यौँ पेडागोजी पहिला पाठ्यक्रम आउनु पर्यो, करिकुलम, अनि पेडागोजी हुनुपर्ने, तर पहिला पेडागोजी आयो अनि करिकुलम आयो, पेडागोजी 17 शताब्दीमा आयो, करिकुलम 19 शताब्दीमा आयो, त त्यो बेलादेखि पेडागोजी छ, 17 शताब्दीदेखि अहिलेसम्म पेडागोजी छ, त्यसो त्यो पेडागोजी हो चाहिँ के त, यो भनेको के हो त, एउटा मेथोडोलोजी हो, टिचिङको एउटा अप्रोच मात्रै, त्यही भएर यो शिक्षण विधिसँग सम्बन्धित छ भनेर भन्यो, प्रक्रियासँग होइन। तपाईँ पाठ्यक्रम र शिक्षा त भन्दै भन्नुहुन्न, सिकाइ प्रक्रिया हो कि शिक्षण विधि हो, अब यहाँनिर हामी कुरा गर्छौँ, त अब यहाँनिर शिक्षण विधि भन्नु सिकाइ विधि भन्नु हामी कहाँ त्यत्रो फरक हुँदैन, तर भनेको एप्रोच हो, टिचिङ एप्रोच, त्यो भएकोले यसलाई हामी शिक्षण विधिसँग सम्बन्धित छ भन्न पाउँछौँ। प्रश्न नम्बर 6 जाउँ, शिक्षण प्रक्रियाको प्रमुख तत्त्व कुन हो? हाम्रो ध्यान जाला विद्यार्थी होइन, अब तपाईँले के भन्नु छ,
यहाँका माथिका सबै पनि भन्न सक्छ, तर होइन, शिक्षण प्रक्रियाको प्रमुख तत्त्व भने केही शिक्षक, अरू होइन। हामीले त किनभने विद्यालय शिक्षाको कुरा गरेका छौँ, त्यही भएर अन्त जानु परेन शिक्षक। अर्को तपाईँलाई कोर्सभन्दा बाहिरबाट सोध्न सक्छ, विद्यालय निरीक्षणको अवधारणा कुन देशबाट? कहिलेकाहीँ सोध्छ, किनभने शिक्षक र विद्यालय निरीक्षण अथवा इन्सपेक्सन अथवा सुपरभिजन सुपरिवेक्षण, यी कुरा सुपरभिजन भन्नु सुपरिवेक्षण भन्नु एउटै कुरा हो। सुपरभिजन अङ्ग्रेजीमा भयो, नेपालीमा सुपरिवेक्षण भन्छौँ, तर निरीक्षण भन्नु र सुपरिवेक्षण भन्नु एउटै होइन, हेर्दा उस्तै देखिने मात्रै हो, हेर्दा उस्तै देखिने मात्रै हो तर एउटै होइन। त यहाँनेरि त्यो शिक्षकको सबभन्दा नजिक पेसागत मित्र भनेको शिक्षक हो, के अरे बिनी हो, त्यसपछि शैक्षणिक योजनाका गुणस्तर नियन्त्रण गर्ने, गुणस्तर कायम गर्न मद्दत गर्ने बिनी नै हो, शिक्षकको असल मित्र भन्नु पनि बिनी नै हो, जे जे भने पनि गुणस्तर सुधार गर्ने कुराको पाठमा बिनीको भूमिका माथि हुन्छ। त्यसो त्यस्तो कारणले गर्दाखेरि विद्यालय निरीक्षणको अवधारणा कहाँबाट आयो भयो भन्ने कुराहरू सोधिनु सान्दर्भिक नै हुन्छ। अब तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, काल्पनिक खेलमा सक्रियतापूर्वक भाग लिने मानव विकासको चरण कुन हो? अब तपाईँले यो पक्कै पनि उत्तर बाल्यावस्था भन्नुहुन्छ, होइन। काल्पनिक खेल भने के त, बालबालिकाले के गर्छन्? कली खेल खेल्दैन, वास्तविक त अर्कै हुन सक्छ, तर वास्तव काल्पनिक खेलमा चाहिँ प्रारम्भिक बाल्यावस्थाका बालबालिकाहरू सहभागी हुन्छ। अब नौमा जाउँ, नियम बुझ्ने र तर्क गर्ने क्षमताको विकास कुन अवस्थामा हुन्छ? त समूहको नियम अकाट्य मान्ने, समूहको नियमलाई जस्ताको तस्तै पालना गर्ने को हो त भन्दा उत्तर बाल्यावस्था हो। नियम आफैले बनाउँछन्, आफैले पालना गर्छन्, त्यही भएर यहाँनेरि उत्तर बाल्यावस्थाको कुरा गर्छ। प्रश्न नम्बर 10 जाउँ, निर्माणवादी सिकाइ सिद्धान्तको अवधारणामा नपर्ने कुन हो? अब तपाईँहरूले त पढ्ने व्यवहारवाद हो, तर व्यवहारवाद भन्दा बाहिर गएर निर्माणवादको कुरा गर्न सक्छ, कन्स्ट्रक्टिभिस्ट एप्रोचबाट पनि क्वेसन सोध्न सक्छ। त यहाँनिर के हुन्छ भने सबै कुरा विद्यार्थीलाई छोड्ने, यसले विद्यार्थी केन्द्रित कुरा गर्छ, शिक्षक केन्द्रित गर्दैन। त्यसो भने प्रत्यक्ष शिक्षण भने के त, मैले जे जानेको छु त्यही कुरा सिकाउने काम गरिँदैन, उसले के भन्छ, विद्यार्थीले जे कुरा सिक्दैछ त्यसमा तिमीले मद्दत मात्रै गर, सामान्य सहयोग गर, त्यही भएर प्रत्यक्ष शिक्षण गरि, व्यवहारवादमा प्रत्यक्ष शिक्षण गरिन्छ, यो कुरा पनि ख्याल गर्नु। प्रश्न नम्बर 11 जाउँ, तलका कुन कार्यले बाल बालिकाको सिकाइमा सुधार ल्याउन सकाउँछ? अब कक्षामा नियमित रूपमा परीक्षा सञ्चालन गरी पृष्ठ पोषण गर्दा विद्यार्थीलाई परीक्षाको हाउबुझीदेखि त्रसित बनाउँछ, सुधार नआउन सक्छ। शिक्षकले विभिन्न उदाहरण दिँदै व्याख्या गर्ने गर्छन्, यो व्याख्यान विधि पनि सिकाइका दृष्टिकोणले त्यति महत्त्वपूर्ण मानिँदैन। अनि सबै खालका सिकाइ सामग्री कक्षामा उपलब्ध गराउने भनेको छ, त्यो होइन, उद्देश्यमूलक हुनुपर्छ अनि मात्रै गर्छ, सबै खालका सामग्री काम छैन। त अब यहाँ त्यसो हो भने अर्को विकल्प के दिएको छ, सिकाइलाई वास्तविक जीवनमा उपयोग गर्ने गरी विद्यार्थीलाई अन्तर्क्रिया गर्न सहजीकरण गर्ने, लामो भाषा छ यो, भने के त विद्यार्थी स्वयंलाई अन्तर्क्रियाको जिम्मा दिने, विद्यार्थी र विद्यार्थी बीच अन्तर्क्रिया गर्ने, शिक्षक चाहिँ सहजकर्ता मात्रै बनिदिने, र त्यो गर्दाखेरि कुनै पनि शिक्षण
त्यो सिकेको कुरा जस्तो यक टू यक्स प्लस थ्री वाई इज इक्वल टू फाइभ ल यो इक्वेसन तिम्रो जीवनमा कहाँ प्रयोग हुन्छ सोच। अब विद्यार्थीले त्यो कुरो कहाँ अप्लाई गर्न सकिन्छ ती कुराहरूको बारेमा घोत लिने त्यसको बारेमा चिन्तन गर्ने काम गर्छन्। त्यसमा चाहिँ शिक्षकले के गरिदिनु पर्यो सहजीकरण गरिदिनु पर्यो। यो गरियो भने बाल बालिकाको सिकाइमा सुधार सबभन्दा बढी यसले ल्याउँछ भनेको दैनिक जीवनसँग अन्तर सम्बन्धित गर्ने अहिलेको एकीकृत पाठ्यक्रमको ढाँचा यही। किनभने यो अहिलेको एकीकृत पाठ्यक्रमसँग यो कुरा मिल्छ त्यही भएर क्वेसन यसरी सोध्न सक्छ है। हो सहचार्यात्मक हो दुईटा उद्दीपकको बीचमा सहचार्य खोजिन्छ अर्को प्रयत्न र भूलमा पनि खोजिन्छ यो दुवै हुन् तर प्रयत्न र भूल चाहिँ सहचार्यको नियमको कुरा गर्छ यसले नियमको कुरा गर्दैन दुईटा उद्दीपक बीचको सहचार्यको कुरा गर्छ पेयरिङ वान थिङ विथ अनदर यसले त्यति मात्रै कुरा गर्छ। त्यही भएर दुईटा उद्दीपकको बिचमा सहचार्य हुने कुरा शास्त्रीय सिकाइ सिद्धान्त सहचार्यको नियम लागू हुने चाहिँ प्रयत्न र भूल दुवै सहचार्यात्मक हुन् र अब दुईटा मध्ये एउटा छान्नु पर्यो भने एउटा छानेर चिन्ह लाउनु पर्ने अवस्था आइलाग्यो भने त्यस्तो बेलामा प्रयत्न र भूल भन्नु पर्यो केमा सहचार्यात्मक सिकाइ सिद्धान्त कुन हो भन्ने प्रश्न आयो। शास्त्रीय पनि छ प्रयत्न र भूल पनि छ र त्यो दुईटा मध्ये एउटामा चिन्ह लाउनु पर्ने स्थिति आयो भने चाहिँ प्रयत्न र भूलमा जानुपर्छ किनभने त्यसले त नियम नै प्रतिपादित छ यसमा त नियम त छैन। अर्को जुन जाउँ 13 निर्माणवादी धारणा अनुसार संज्ञानात्मक विकास तलका कुनमा निर्भर गर्छ त ज्ञानात्मक विकास चाहिँ कुनमा भर पर्छ त यो भनेको हेर्नुहोस् त निर्माणवादी धारणा अनुसार व्यवहारवादको कुरा गरेको होइन नि निर्माणवादी धारणा अनुसार विकास हुने त त्यही चारैवटा पक्ष जुनसुकै धारणाबाट हेरे पनि सामाजिक मानसिक शारीरिक संवेगात्मक यिनै चारवटा पक्षको विकास हुने हो नि त त्यसो हो भने यहाँनेरि हेर्नुहोस् त संज्ञानात्मक विकास यो चाहिँ सामाजिक अन्तर्क्रियामा निर्भर जति धेरै सामाजिक अन्तर्क्रिया भयो त्यति नै तपाईँको ज्ञानको तह बढ्ने भयो जति कम अन्तर्क्रिया भयो त्यति कम हुने हो। त्यही भएर सामान्यतया लज्जालु स्वभावका विद्यार्थीले भन्दा अन्तर्मुखी के अरे अन्तर्मुखी जुन सम्बन्ध राखेर हिँड्छन् त्यस्ता विद्यार्थीहरूको चाहिँ इन्टरपर्सनल रिलेसनसिप राख्न सक्ने विद्यार्थीहरूको चाहिँ सिकाइ चौतर्फी रूपमा अगाडि बढेकै हुन्छ अलराउन्डर हुन्छ हेर्नु होला। अब प्रश्न 14 जाउँ कक्षाको कुनै विद्यार्थीले अक्सर कक्षामा दुराचार जन्य हरकत देखाउँछ दुराचार भनेको बुझिहाल्नुहुन्छ राम्रो होइन त यस्तो हरकत देखाउँछ भने तपाईँ तलका कुन कार्य गर्न सल्लाह दिनुहुन्छ तपाईँले पढाइराखेको कक्षामा कुनै विद्यार्थीले दुराचार जन्य काम गर्यो पढाइमा डिस्टर्बेन्स ल्यायो भने त्यस्तो विद्यार्थीलाई तपाईँ के सल्लाह दिनुहुन्छ भन्दा प्रहलाई खबर गर्ने अभिभावकलाई जानकारी गराउने दण्डित गर्ने मामला अध्ययन गर्ने त अनुभवी शिक्षकले गर्ने काम के त मामला अध्ययन मामला भनेको के केस स्टडी गर्ने किन त्यो बालकले चाहिँ सधैँ त्यस्तो हरकत गर्छ उसको बिहेभियरल प्रब्लम के हो पत्ता लगाउनु अरूलाई खबर गर्दैन त्यो शिक्षकको दायित्व हो त्यही भएर यस्तोमा मामला अध्ययन भन्नुपर्छ। तपाईँहरूले कि त प्रहलाई खबर गर्ने कि अभिभावकलाई जानकारी गराउने कि दण्डितमा चिन्ह लाउनुहुन्छ तर मामला जहाँ लाउनु पर्ने त्यहाँ ध्यानै जाँदैन अलिकति यस्ता क्वेसनमा चाहिँ ध्यान दिनु होला। बाल मैत्री कक्षाको अवधारणा कुन हो प्रश्न 15 भन्छ त बाल मैत्री भनेकै हामीले के बुझ्नुपर्छ भने हरेक व्यक्ति जन्मिँदै फरक क्षमता लिएर आएका हुन्छन्
उनीहरूका रुचि, स्वभाव, आनी, बानी सबै फरक नै हुन्छ। केही कुरामा समानता भए पनि धेरै कुरामा भिन्नता हुन्छ नै हुन्छ नि, है यो कुरा ख्याल गर्नुहोला। जसलाई हामी के भन्छौँ, वैयक्तिक भिन्नता भन्छौँ। त त्यो वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्नु नै बाल मैत्री कक्षा शिक्षण हो। यहाँ झुकिनु पर्ने कुरै छैन। त यो कारणले गर्दाखेरि तपाईँले यहाँनिर वैयक्तिक भिन्नताको सम्बोधन भन्नु पर्छ, अन्त जानै पर्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। ल अब अर्को कुरा गरौँ, गुणस्तरीय सिकाइका लागि शिक्षकबाट कस्तो भूमिकाको अपेक्षा गरिन्छ? सल्लाहकार होइन, सहभागी पनि होइन, अभ्यासकर्ता पनि होइन, सहजकर्ता। शिक्षक भनेको जहिले पनि विद्यार्थीले सिक्दै गर्दा उसलाई सजिलो बनाइदिने काममा मात्रै शिक्षकको भूमिका हुन्छ। अब अर्को 17 नम्बरमा हेर्नुहोस्, विद्यार्थीलाई उत्प्रेरित गर्ने सर्वोत्तम साधन कुन हो? अभिभावकसँग नियमित गर्ने, भेटघाट गर्ने पनि हो, श्रव्य दृश्य सामग्रीको प्रयोगले पनि उत्प्रेरणा बढाउन सकिन्छ, पाठलाई रुचिकर बनाएर शिक्षण गर्दा पनि उत्प्रेरणा जगाउन सकिन्छ। तर यहाँ भएको मध्ये सबभन्दा प्रमुख चाहिँ के हो त, विद्यार्थीको सहयोग लिने। यदि तपाईँले विद्यार्थीको सहयोग लिन सक्नुभयो, विद्यार्थी स्वयंलाई परिचालन गर्नुहुन्छ भने त्यो चाहिँ सबभन्दा बढी उत्प्रेरित गर्ने तरिका। अब 18मा जाउँ, पत्राचार मार्फत सिकाइ हुने शिक्षाको स्वरूप कुन हो? अब यहाँ त झुकिनुहुन्न, पत्राचार भन्ने बित्तिकै दूर शिक्षाको कुरा गरेको, त दूर शिक्षा कतापट्टि पर्छ? अनौपचारिक शिक्षामा पर्छ, यहाँ झुकिनु पर्ने कुरै छैन। अब प्रश्न नम्बर 19मा हेर्नुहोस् त, लज्जालु स्वभावको बालक आफ्ना साथी सङ्गीसँग खेल्न जाँदैन भने उसको तलका कुन पक्षको विकासमा सङ्कुचन आउँछ, खुम्चिन्छ? त हुनुपर्ने चारवटा पक्षको विकास हुनुपर्ने, त्यो चारवटा मध्ये कुन पक्षको विकास चाहिँ अपेक्षाकृत हुँदैन र खुम्चिन्छ, सङ्कुचन आउँछ भन्दा, अब यहाँनिर हेरौँ, लज्जालु स्वभावको बालक यदि साथीसँग खेल्दैन, एक्लै बस्छ भने भाषिक विकास गर्न उसलाई त्यहाँ पनि सङ्कुचन हुन्छ, नहुने होइन है, भाषिक विकासमा पनि सङ्कुचन हुन्छ, संवेगात्मक विकासमा पनि त्यसको प्रभाव रहन्छ, शारीरिक विकासमा पनि त्यसको प्रभाव रहन्छ, तर सबभन्दा धेरै चाहिँ सामाजिक विकासमा। त उसले कसैको सहयोग प्राप्त गर्दैन, सामाजिक भन्ने बित्तिकै सहयोग, समन्वय, सहकार्य तिनवटा कुरा त्यो प्राप्त गर्दैन, एक्लै फेरि केही गर्न सकिँदैन। त्यही भएर उसको सामाजिक पाठ चाहिँ सबभन्दा बढी खुम्चिन्छ। खुम्चिन चाहिँ यो चारैवटा पाठहरू खुम्चिन्छन्, तर यी मध्ये सबभन्दा धेरै खुम्चिने पाठ हो चाहिँ सामाजिक विकास। 20मा जाउँ, बाल बालिकाले शिक्षा प्राप्ति पश्चात कुन राम्रो, नराम्रो, असल, खराब, ठिक, बेठिक, आवश्यक, अनावश्यक आदि पक्ष छुट्याउन सक्ने क्षमता विकास गर्न सक्नुपर्छ भन्ने मान्यता शिक्षाको कुन उद्देश्यसँग मेल खान्छ? अब तपाईँले व्यक्तिगत उद्देश्य कुन हो भनेर पढिराख्नु भएको थियो, त यो ढाँचामा पनि तपाईँहरूलाई प्रश्न सोधिन्छ। यो नितान्त व्यक्तिगत उद्देश्य, तपाईँले शिक्षा लिएपछि चुरो खान हुन्छ कि हुँदैन तपाईँले जान्नु पर्यो, रक्सी खान हुन्छ कि हुँदैन जान्नु पर्यो, बजारमा बेच्छ त सो वाट, तपाईँले पढेको के काम, तपाईँले जान्नु पर्यो तपाईँको लागि कुन ठिक कुन बेठिक छुट्याउन सक्नु पर्यो। त्यही भएर त्यो वैयक्तिक उद्देश्य। अर्को, तलका कुनलाई व्यक्तिगत उत्प्रेरक मानिन्छ? व्यक्तिगत त अब यहाँनिर उत्प्रेरक कुन कुन हो त भन्दा, मोटिभ भनेको उत्प्रेरणा नै हो, जीवनको लक्ष्य, खाना, पुरस्कार, सदाचार यी सबै हुन्। तर यसले के भनेको छ, व्यक्तिगत, अरू कुरा होइन। खाना मोमो तपाईँलाई पनि मन पर्न सक्छ, मलाई पनि पर्न सक्छ, अर्कोलाई पनि पर्न सक्छ। पानीपुरी तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ, ती कमन फ्याक्टर भयो। पुरस्कार, सदाचार
यी कुराहरू साझा प्रकृतिका हो, तर यहाँनिर के सोधेको छ, व्यक्तिगत प्रकृतिका सोधेको छ। त व्यक्तिगत भनेको के त, तपाईँको लक्ष्य र मेरो लक्ष्य साझा हुँदै हुँदैन नि। तपाईँको लक्ष्य छुट्टै हो, मेरो लक्ष्य छुट्टै हो क्या? तपाईँको लक्ष्य पनि शिक्षक बन्ने होला, तर मेरो पनि शिक्षक बन्ने होला, त्यहाँनिर समानता देखिए पनि एउटै चाहिँ हुँदैन क्या? तपाईँले म बिहानदेखि बेलुकासम्म म यस्तो गरेर पढाउँछु भन्ने होला, अर्कोले म जान्छु 4 पिरियड पढाउँछु, 3 पिरियड चाहिँ किताब हेरेर बस्छु भन्ने होला, इत्यादि त्यहाँ फरक परिहाल्छ। त्यही भएर जीवनको लक्ष्य भन्नु। अब भोक प्यास तथा यौनलाई कस्तो प्रकारको प्रेरणा मानिन्छ, यी कस्ता प्रकारका प्रेरणा हुन्? अब हामीहरूले यो आर्जित होइन, मौद्रिक पनि होइन, गैर मौद्रिक पनि होइन, त्यसो भने के हुन्छ, जैविक जन्मजात गुण हो। भोकलाई रोक्न सकिँदैन, स्वतः आउँछ। प्यास त्यही, यौन पनि त्यही, कुनै पनि प्राणी। त्यही भएर यी सबै जैविक बायोलोजिकल निड हुन्, आर्जित चाहिँ होइन। आर्जित के हुन् त, धन्यवाद, स्याबास, पुरस्कार आदि आदि चाहिँ आर्जित। कक्षामा विद्यार्थीले सहपाठीसँग उठबस गर्ने क्रममा कस्तो प्रकारको शिक्षा आर्जन गर्छ, यो भनेको के? तपाईँ र म एकै ठाउँ बस्यौँ, गफ गऱ्यौँ, गफ गर्दा गर्दै तपाईँबाट मैले सिकेँ, मबाट तपाईँहरूले सिक्नुभयो, त त्यो खालको सिकाइ कुन हो त? अनियमित, अनौपचारिक भन्न पाइँदैन। अनौपचारिकमा पनि कानुन हुनु पर्यो, पाठ्यक्रम हुनु पर्यो, संरचना हुनु पर्यो, छन् नि त। मात्र के हो, औपचारिक र अनौपचारिकमा जाँदा औपचारिकका कठोर प्रकृतिका हुने भयो, अनौपचारिकमा लचिलो प्रकृतिको हुने भयो, अनियमितमा त केही पनि हुँदैन। त्यही भएर तपाईँ र म कुराकानी गर्दा गर्दै सिक्नु भनेको उठबसकै क्रममा सिक्ने अनियमित स्वरूप हो। 24 जाउँ, बाल बालिकाहरू चर्को आवाजसँग डराउने व्यवहार सिकाइ होइन। ध्यानपूर्वक प्रश्न बुझ्नुहोस् है, बाल बालिका चर्को आवाजसँग सबै डराउँछन् नि, अधिकांश डराउँछन् नि। ठुलो आवाज निकालेर कुनै प्रस्तुत गरिन्छ भने डराउँछ, यो सिकाइ होइन। उनीहरूको जन्मजात गुण नै भइहाल्छ। त्यसरी नै बिजुली चम्कदा चट्याङ पर्छ भनी सोचेर, पर्छ भन्ने सोचेर चट्याङको आवाजसँग पनि उनीहरू उसै गरी डराउँछ। जसरी चर्को आवाज निस्किँदा बालक डराउँछ, त्यसै गरी बिजुली चम्किँदा पनि चट्याङ पर्छ भनेर डराउँछ। बालबालिकाको यस्तो व्यवहार तलका कुन पक्षसँग बढी सम्बन्धित छ? अब तपाईँलाई सोधो, अस्वाभाविक उद्दीपक, स्वाभाविक उद्दीपक, स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, यो के हो त? अस्वाभाविक प्रतिक्रिया त घन्टीको आवाजमा कुकुरले ऱ्याल चुहाउनु कस्तो हो त? घन्टी बजाउँदा कुकुरले ऱ्याल चुहाउने काम जुन गर्छ, त्यो घन्टी बजाएर ऱ्याल चुहाउनु भनेको अस्वाभाविक प्रतिक्रिया होइन, सियारो हो कि होइन? हो नि त, सियारो हो नि त, कन्डिसन रेस्पोन्स हो नि त, कन्डिसन सम्बन्धन भएको, पेयरिङ भएको, ठ्याक्कै त्यही हो। गाह्रो छैन, मात्रै तपाईँलाई हाउ यु अन्डरस्टुड भन्ने कुरा मात्रै गरेको, त यसरी पनि तपाईँहरूलाई गर्न सकिन्छ। अर्को छ, योजनाबद्ध सिकाइको अवधारणालाई उच्च प्राथमिकता दिने को हो त? प्रोग्राम लर्निङ, के अरे, प्रोग्राम लर्निङको अवधारणा को हो त? स्किन, यो त तपाईँले गल्ती गर्नुहुन्छ। योजनाबद्ध शिक्षणमा असम्बन्धित कुन हो त? तपाईँले योजनाबद्ध शिक्षण त गर्नुहुन्छ, तर यहाँ दिएका मध्ये कुन चाहिँ असम्बन्धित छ त भन्दा, योजनाबद्ध शिक्षणले बिहेभियर सेपिङ गराउँछ, व्यवहारको आकृतिकरण हुन्छ। सिकाइ भइसकेपछि यदि पुनर्बलको प्रयोग गरिएन भने त्यहाँ पनि विस्मरण हुन्छ। शास्त्रीय सिकाइ सिद्धान्तमा स्वाभाविक उद्दीपकको प्रयोग गरिएन भने विस्मरण, कार्यपरकमा, कार्यपरकले के भन्छ, पुनर्बलको प्रयोग गरिएन भने विस्मरण, किनभने सिकाइ व्यवहार दोहोरिँदैन, नदोहोरिएपछि के हुन्छ त, बिर्सिन्छ। जस्तो तपाईँले कक्षा एकमा कुन पाठ पढ्नु भएको थियो अहिले भन्न सक्नुहुन्न, त्यति बेला त जानेरै पास भएको हो नि त, त्यति बेला जानियो, सिकियो,
जाँच दियो, पास भइयो, कक्षा दुई गयो, तिन गयो, चार गयो, हुँदै अहिलेसम्म आउनुभयो। तर अहिले आएर तपाईँलाई कक्षा एकमा कुन पाठ पढेको थियो भन्दा तपाईँ भन्न सक्नुहुन्न, किनभने त्यो व्यवहार दोहोरिएन, किन पुनर्बल प्राप्त भयो। त पुनर्बलको अनुपस्थितिमा विच्छेदन हुँदा रहेछ, एक्सटेन्सन हुन्छ, अनि अर्को फेडिङ भन्छ। यो फेडिङ भनेको त पहिला चम्किलो देखियो अनि बिस्तारै हराउँदै हराउँदै अन्तिममा नदेखिनु, क्या सिनेमामा हुन्छ नि होइन। त पहिले चाहिँ मजाले देखियो किनभने त्यति बेला घन्टीसँग घन्टी बजाइयो, मासु दियो, पछि के भयो नदिएपछि बिस्तारै त्यो क्रम घट्दै गयो, अन्तिममा हरायो त्यो भने। र अर्को के भन्छ रोटेसन, त पालै पालो घुम चक्र जस्तो घुम्ने चाहिँ यसमा हुँदैन, त्यही भएर रोटेसनको कुरा गर्दैन। व्यवहारको आकृतिकरण पनि हो, विच्छेदन पनि हो, बिस्तारै लुप्त हुने भनेको फेडिङ पनि हो, तर रोटेसन चाहिँ होइन। 27 सिकाइका क्रममा बालबालिकाले स्वचालित तथा प्राकृतिक रूपमा कुनै उद्दीपक प्रति प्रतिक्रिया जनाउनुलाई कस्तो व्यवहार मानिन्छ? अब हामीहरूले कार्यपरक सिकाइ सिद्धान्त पढ्दाखेरि के पढाएको थियौँ, व्यवहार चाहिँ दुई किसिमका हुन्छन्, एउटा प्रतिक्रियापरक व्यवहार, अर्को कार्यपरक व्यवहार, दुईटा। त प्रतिक्रियापरक व्यवहारलाई हामीहरूले के भन्यौँ इलिसाइटेड, कार्यपरक व्यवहारलाई हामीहरूले के भन्यौँ इमिटेड, दुईटा हो नि त। प्रतिक्रियापरक व्यवहार इलिसाइटेड, त्यो बाध्य हुन्छ, गर्नै पर्छ, अटोमेटिक गर्नै पर्छ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। तर इमिटेड के हो भने स्वैच्छिक, म गर्छु या गर्दिनँ भन्न पाउनुभयो, तर गर्छु भनेपछि चाहिँ फेरि त्यसको क्रम पनि हुन्छ, श्रृङ्खला पनि हुन्छ, त्यो क्रमैसँग गर्नुपर्छ, सबै गर्नुपर्छ, नछोडी गर्नुपर्छ, अनि मात्रै कार्यपरक हुन्छ। त कार्यपरक व्यवहार भनेको इमिडिएट व्यवहार हो, प्रतिक्रियापरक व्यवहार भनेको इलिसाइटेड व्यवहार। यो त हामीहरूले पढिसकेका छौँ, यो मैले यहाँ थप बुझाइराख्नु पर्दैन। अब तपाईँलाई क्वेसन कोर्सभन्दा बाहिरबाट क्वेसन अब, किनभने क्वेसन सोधिन्छ, फ्रायडका अनुसार अचेतन इच्छा मुख्यतया, यो अचेतन इच्छामा मुख्यतया यौन, क्रोध जस्ता कुरा तलका कुनले उत्पन्न गराउँछ? यी चिज तलका कुन कारणले आउँछ त, इद, इगो, सुपर इगो, मुनत मूलत फ्रायडको तिनवटा कुरा, इद, इगो, सुपर इगो, त यो काम कसले गराउँदो रहेछ, इदले गराउँछ। फ्रायडका अनुसार अभिभावकबाट सिकिने मूल्य मान्यता तथा नैतिकता जस्ता पक्षको विकासमा तलका कुनले सघाउँछ? यहाँ चाहिँ सुपर इगोले गर्छ। कहिले काहीँ तपाईँलाई यो आउट अफ बक्सबाट क्वेसन सोधिन सक्छ, त्यही भएर थाहा थिएन भन्ने बनाउनु भन्दा यो राखेको। शास्त्रीय सिकाइमा तलका कुन पक्षसँगको आपसी सहचार्यबाट सिकाइ हुन्छ? दुईटा उद्दीपकको बिचमा एसोसिएसन भनेको छ, त अब यहाँनिर दुईटा उद्दीपक कहाँ छ त, आर भनेको उद्दीपक हुँदै होइन, आर भन्ने बित्तिकै रेस्पोन्स हो, प्रतिक्रिया हो, त्यता जानै परेन। त्यसो भने आर नभएको कहाँ छ त, कि त गमा छ कि त घमा छ। अब न्युट्रल एनएस भनेको के हो, न्युट्रल स्टिमुलस, अनि सिएस भनेको के हो, कन्डिसन्ड स्टिमुलस। त न्युट्रल स्टिमुलस कन्डिसन नभइकन सिआर त उत्पन्न हुँदैन, तर यहाँनेरि सुरुमा त एनएसले कुनै प्रतिक्रियै उत्पन्न गर्दैन, त्यही भएर एनएस हुने हो। यस्तो अवस्थामा हामीले के भन्नु पर्यो, घन्टी बजाउने, मासु दिने, घन्टी बजाउने, मासु दिने, घन्टी के को रूपमा आयो, एनएस, न्युट्रल स्टिमुलस तटस्थ उद्दीपक, मासु के हो त स्वाभाविक उद्दीपक, अनकन्डिसन्ड स्टिमुलस, त्यही भएर हामीहरूले खमा चिनाउ। शास्त्रीय सिकाइमा उद्दीपक सामान्यकरण भन्नाले तलका कुन पक्ष बुझिन्छ? हेर्नुहोस् त, समय बित्दै जाँदा सम्बन्ध कमजोर हुँदै जानु, विभिन्न अस्वाभाविक उद्दीपकहरू चिन्नु, अस्वाभाविक उद्दीपकमा पनि स्वाभाविक उद्दीपकमा झैँ उस्तै प्रतिक्रिया जनाउनु, प्रतिक्रिया हराउँदै जानु, त उद्दीपक सामान्यकरण भनेकै उद्दीपकहरू प्रष्टसँग छुट्याउन नसक्नु।
एउटा उद्दीपक जुन उसले चिनेको छ त्यस्तै हो भन्ने ठम्याउनु, त्यसलाई हामी उद्दीपक सामान्यकरण भन्यौँ। जस्तै अस्वाभाविक उद्दीपकमा पनि स्वाभाविक उद्दीपकमा झैँ उस्तै प्रतिक्रिया जाउँ। त्यो भनेको के हो भने, तपाईँले मलाई अनलाइनमा देख्नुभयो, के देख्नुभयो, तालु खुलेको देख्नुभयो, चस्मा लगाएको देख्नुभयो, मेरो अनुहार देख्नु। अब म तपाईँको क्लास कक्षा कोठामा आएँ, अहिले तपाईँहरूले जसरी मलाई यहाँ म्यासेज च्याट बक्समा नमस्कार भनेर तपाईँहरूले पठाउनुहुन्छ, जसरी गर्नुभएको छ, मलाई कक्षामा देख्ने बित्तिकै तपाईँहरूले के गर्नुहुन्छ, चिन्नुहुन्छ। फिजिकली त देखेको छैन नि त त्यति बेला, यो त हाम्रो सर छ है, सर जस्तै छ, एकछिन झुकिनुहुन्छ अनि पछि फेरि तपाईँले उस्तै प्रतिक्रिया दिनुहुन्छ, झुकिन्छ। त यहाँनिर मैले तपाईँलाई भन्न खोजेको के हो भने, अस्वाभाविक उद्दीपकसँग यस उद्दीपकको सामान्यकरण मात्रै, तपाईँको आँगनमा काग पनि आएर बस्यो, परेवा पनि बसेको छ, ढुकुर पनि बसेको छ, तिनवटा चरा बसेका छन्। तर तपाईँले के गर्नुभएको छ, बालकलाई यो परेवा हो भनेर हिजो अस्ति नै चिनाउनु भएको। परेवा देखेको बालकले, परेवा देखेको बालकले ढुकुर अनि त्यो काग यिनीहरू बस्दाखेरि पनि त्यसलाई पनि परेवा नै ठान्ने व्यवहार, यो पनि परेवा हो भन्ने व्यवहार उद्दीपक सामान्यकरण, छुट्याउन नसक्नु। यो चाहिँ काग हो, यो चाहिँ ढुकुर हो, यो चाहिँ परेवा हो, यिनीहरू चरा त हुन् तर एउटै चाहिँ होइनन् भनेर छुट्याउन सकौ भने विभेदीकरण, छुट्याउन सकेन भने सामान्यकरण। के को उद्दीपक 32 जाउँ। एउटा कार्टुनमा 100 दाना आँप राखेको थियो, 100 दाना आँप मध्ये जथाभावी तपाईँले ऱ्यान्डमली झिक्नुभयो, कतिवटा दाना, 5 दाना आँप झिक्नुभयो र ती 5 वटा पाकेको पाउनुभयो। तपाईँले बजारमा आँप किन्न जानुभयो, एउटा कार्टुनमा राखेको थियो, तपाईँले स्याम्पलको रूपमा ऱ्यान्डमली 5 दाना आँप झिक्नुभयो र यसो छाम्नुभयो, यो त पाकेको छ। अब तपाईँले के निष्कर्ष निकाल्नुभयो भने, यो कार्टुनका सबै आँप, 100 वटै आँप पाकेका छन्, यहाँ काँचो आँप छैन भन्ने जुन तपाईँको तर्क छ, यो तलको कस्तो खालको सोचाइ, यसलाई हामी कस्तो सोचाइ भन्छौँ भन्दा, आगमनात्मक सोचाइ, आगमन विधि हो क्या यो। तपाईँले आगमन र निगमन त पढ्नु भएको छ, त यो के रहेछ, आगमन। उदाहरणको रूपमा पहिला 5 वटा दाना उसले झिकेर गरे, स्याम्पल हेर, ए यो पाकेको छ भनेपछि सबै आँप पाकेको छ भन। अर्को कुरा गरौँ, तलको कुन सोचाइले विश्वमा नयाँ ज्ञान प्रतिपादन गर्न सघाउँछ, त कुन प्रकारको सोचाइले विश्वमा नयाँ ज्ञान सिद्धान्त प्रतिपादन गर्छ भन्यो भने आगमन नै हो, अरू त होइन। 34 जाउँ। कक्षा 5 अध्ययन गर्ने शिक्षकले विज्ञान शिक्षण गर्दा अवलम्बन गरेको निम्न विधि मनन गर्नुहोस् भनेको छ, यहाँ विधि दिएको छ, यहाँ अरू कुरा के गरेको छैन। के भनेको छ भने, सबै चराले अन्डा पार्छन्, कागहरू चरा हुन् र कागहरूले अन्डा पार्छ। यसले के भन्यो भने, चरा जति सबैले अन्डा पार्छन्, त्यो सिकाइको के भयो, सामान्यकरण भयो। अब त्यसपछि काग पनि चरो हो, त्यही भएर कागले पनि अन्डा पार्छ भन्ने जुन तर्क तपाईँले कक्षामा शिक्षणको क्रममा प्रस्तुत गर्नुहुन्छ, यस्तो तर्क कुन शिक्षण विधिमा आधारित तर्क हो, यो चाहिँ निगमन। अघि हामीले आगमनको कुरा गऱ्यौँ, यहाँ निगमनको कुरा गऱ्यौँ, किनभने सबभन्दा पहिला यहाँ के गरेको छ, सामान्यकरण गरेको छ। सबै चराले अन्डा पार्छन् भन्नु सिकाइको सामान्यकरण, त्यसपछि यो भनेको नियम हो, यो भनेको सिद्धान्त हो, त्यसपछि उसले के भन्यो, काग पनि चरा हुन्, ठिक, त्यसपछि चरा भएकोले कागले पनि अन्डा पार्छ भन्नु निगमन विधि। यो कुरा चाहिँ नचुकिनुहोस्, कहिले काहीँ तपाईँलाई यताबाट पनि प्रश्न सोध्न सक्छ, अमूर्तबाट मूर्ततिर गयो, त यहाँनेरि
सबै चराले अन्डा पार्छन् उसको लागि अमूर्त भयो, हुँदै हुँदै कागले अन्डा पार्छ भन्नु मूर्त भयो, अमूर्तबाट मूर्ततिर गयो। त आगमन विधिमा के थियो? पहिला कागले अन्डा पार्छ, भँगेराले अन्डा पार्छ, अनि ढुकुरले अन्डा पार्छ, यी सबै चराहरू हुन्, त्यही भएर सबै चराले अन्डा पार्छन् भनेर निष्कर्ष निकालिन्छ क्या। ठिक उल्टो त्यो चाहिँ के अरे आगमन भयो। अर्को कुरा गरौँ 35मा, सिकाइका सन्दर्भमा कुन भनाइ सही छ? अब यहाँनिर हामीले जानेका जति सबै सिकाइ होइनन्, तपाईँले जे जान्नु भएको छ त्यो सबै सिकाइ होइन। तपाईँले के जान्नु भएको छ? खाना जान्नु भएको छ, भोक लाग्दा खानाको खोजी गर्नुहुन्छ, तिर्खा लाग्दा पानीको खोजी गर्नुहुन्छ, यी सबै सिकाइ होइन, नसिकेका व्यवहार हुन्, यो जन्मजात गुण। त्यस्तै तपाईँले यौन सम्बन्ध राख्नुहुन्छ, सन्तान उत्पादन हुन्छ, ती सबै के हुन्? नसिकेका व्यवहार, त्यसलाई सिकाइ भनिँदैन। त्यही भएर तपाईँले जति के अरे व्यवहार गर्नुहुन्छ त्यो सबै सिकाइ होइनन्। अर्को, प्रत्यक्ष अवलोकन तथा मापन गर्न सकिने जति सिकाइ हो, सबै सिकाइमा प्रत्यक्ष अवलोकन गर्न सकिँदैन। जस्तो तपाईँसँग कति ज्ञान छ भन्ने कुरा कसरी थाहा पाउँ? कहाँबाट नाप्न सक्छ? सकिँदैन। त अब यहाँनिर के हो भने, सापेक्षित रूपमा व्यक्तिको व्यवहार, सिप तथा ज्ञानमा पार्ने स्थायी प्रभाव सिकाइ, हामीले भनेका छौँ व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ, त्यही कुरा यहाँ भन्नु। त्यही भएर यसमा छिन लाम। अर्को 36मा जाउँ, सिकाइको मुख्य उद्देश्य कुन हो? सिकाइको मुख्य उद्देश्य कुन हो? त व्यक्तित्वको समायोजन गर्नु, सामाजिक राजनीतिक सचेतना बढाउनु, आफूलाई रोजगारीका निमित्त तयार गर्नु, व्यवहारमा सुधार ल्याउनु। त यहाँ दिएका मध्ये अरू कुरा के भयो? सिधै ओझेलमा पर्यो। त मुख्य के हो त? सिकाइ भन्ने बित्तिकै व्यवहारमा आउने सकारात्मक परिवर्तन, त्यही भएर व्यवहारमा सुधार ल्याउनु नै सिकाइको मुख्य उद्देश्य। त्यसो भने व्यवहार परिमार्जनमा सघाउने तत्त्व के हो त? शिक्षा कि सिकाइ? हामीले पढेका छौँ सिकाइ शिक्षा होइन। अर्को कुरा हेर्नुहोस्, तलका मध्ये कुन व्यवहारलाई सिकाइको अपवाद भनेर मानिँदैन? यहाँ दिएका मध्ये सिकाइको अपवाद भनेर कुनलाई मानिँदैन? माकुराले जाल बुन्नु अपवाद हो, त्यो अरूले सक्दैन, उसको विशिष्ट गुण हो, जन्मजात गुण हो। तोप चरोले सुन्दर गुण बनाउनु जन्मजात गुण हो, बाँदरले अग्लो रुख चढ्नु जन्मजात गुण हो, मानिस पानीमा पौडनु जन्मजात गुण होइन, उसले प्रयत्न गर्नै पर्छ, यो सिकाइ हो, त्यसैले यसलाई चाहिँ सिकाइको अपवाद मानिँदैन। 38मा जाउँ, सिकाइलाई प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्व कुन हो? सिकाइलाई प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्व कुन हो त भन्दा, शिक्षकको सेवा सुविधा सँग यहाँ सिकाइको कुरै आउँदैन, विषयवस्तुको प्रकृतिसँग पनि आउँदैन। सिक्न नसक्ने कुनै विषयवस्तु हुँदै हुँदैन, र विषयवस्तु आफैमा जटिल या सरल भन्ने पनि हुँदैन। विद्यार्थीको जात पनि होइन, के हो त? रुचि। यो रुचि चाहना यो चाहिँ मनोवैज्ञानिक तत्त्व। त्यस्तै सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्व चाहिँ कुन हो त? सिकाएको प्रवृत्ति, उत्प्रेरणा, व्यक्तित्व, यी सबै मनोवैज्ञानिक वा व्यक्तिगत तत्त्व हुन्, तर वातावरणीय तत्त्व चाहिँ के हो त? विद्यालय। उच्च र स्थिर प्रतिक्रियाको दर भएको पुनर्बल कुन हो? स्थिर र उच्च प्रतिक्रियाको दर भएको पुनर्बल कुन हो भन्दा, अनियमित अनुपातमा दिइने पुनर्बल। 41मा जाउँ, तलका मध्ये कुनलाई जैविक उत्प्रेरक मानिँदैन? सुरक्षा पनि जैविक हो, बिलोङ्गिङनेस निद्रा जैविक हो, क्रोध जैविक हो, तर सन्तुष्टि त्यो चाहिँ तपाईँको आर्जित हो, त्यही भएर यसलाई सन्तुष्टिलाई आर्जित मानिन्छ, त्यही भएर जैविक होइन।
अब 42 जाउँ। स्वाभाविक उद्दीपकको अनुपस्थितिमा तलको कुन अवस्थाको सिर्जना हुने धारणा प्याभ्लोभले प्रमाणित गरेका छन्? भन्दा एक्सटिङ्क्सन, त्यसलाई हामी विलुप्तता भन्छौँ। त्रिचालिसमा जाउँ। ड्युटीमा रहेको नर्ससँग खोप लगाएको बालक सेतो एप्रोन लगाएको शिक्षक देख्दा डराउने व्यवहारलाई प्याभ्लोभले के भनी अर्थाएका छन्? उद्दीपक सामान्यीकरण। कुनै बालकलाई कुकुरसँग डराउने गरी सम्बन्ध स्थापित गरिएको छ भने तलका कुनसँग बालक डराउँदैन, किनभने कुकुर र बिरालो उस्तै देख्छ, बिरालोसँग पनि डराउँछ, बाघसँग पनि डराउँछ, घोडासँग पनि डराउँछ, किनभने यी सबैसँग चारवटा खुट्टा छन्, पुच्छर छन्, हेर्दा कुकुरसँग मिल्दा जुल्दा आकृतिका छन्, तर मासुसँग डराउँदैन किनभने त्यो काहीँबाट पनि उस्तै छैन। त अब यहाँनेरि कुकुरसँग कुकुर चिनेको बालकले बिरालो बाघ घोडालाई पनि कुकुर जस्तै ठान्ने प्रवृत्ति के हो त? सिकाइको, के अरे, उद्दीपकको सामान्यीकरण हो। त यो त्यो भएर मासु त उद्दीपकको सामान्यीकरणमा परेन यहाँनेरि, त्यही भएर मासु भन्नु। 45 हेरौँ। विद्यार्थीमा सकारात्मक मनोभावना जगाउन तलका कुन सिद्धान्तको अवधारणा उपयोगी हुन्छ? यो त तपाईँ सबैले गर्नुभयो शास्त्री। 46 हेर्नुहोस्। स्किनरका अनुसार बाल बालिकामा भाषिक विकास हुने प्रमुख कारण कुन? के कारणले गर्दा बाल बालिकामा भाषाको विकास हुन्छ? सबभन्दा धेरै अनुकरण, आमा आमाले गरेको हुन्छ नि अनुकरण तथा पुनर्भव। भाषिक प्रशिक्षण होइन, तपाईँहरूले त्यता चिन्ह लाउन सक्नुहुन्छ, होइन। 47 जाउँ। कक्षा शिक्षण गर्दा शिक्षकले शिक्षण गर्ने क्रियाकलापलाई क्रमैसँग गर्नुपर्ने मान्यता कुन सिकाइ अवधारणाले सुझाएको छ? उदाहरणको लागि तपाईँले 2x + 3y = 5 = 5 प्रमाणित गर भनेको छ भने अब त्यसका सबै स्टेप पुरा गर्नु। क लेख्दा पहिला ठाडो धर्को, अनि गोलो, अनि खुट्टा झार्ने, अनि डिग दिने, त्यो सबै कुन सिकाइ सिद्धान्त? कार्यपरक, कार्यपरक। पहिला क ख सिकाऊ, अनि मात्रै शब्द सिकाऊ, अनि मात्रै वाक्य सिकाऊ, यो पनि कार्यपरक नै। कक्षा एक पढ अनि मात्रै 2 अनि 3 अनि 4, यो पनि कार्य क्रमैसँग गर्नु। 30 मिल एप्रोचमा आधारित त शिक्षणका जति प्रक्रिया छन् त्यसलाई टुक्र्याउने, लामो पाठलाई छोटो छोटो अंशमा टुक्र्याउने र शिक्षण गर्ने धारणा यही कार्यपरकमा हो। लामो पाठ सोझो डोलो नपढा भन्छ, यसले टुक्र्या, छोटो छोटो अंशमा बाँड अनि पढा भन्छ। बाटो हिँड्दै गरेको बालक भित्तामा टाँसिएको चलचित्रको पोस्टर हेर्न बाध्य हुन्छ, तर उक्त चलचित्र हेर्ने वा नहेर्ने निर्णय गर्न बालक स्वतन्त्र हुन्छ भन्ने धारणा कसको? स्किनर। यसलाई यिनले के भने? इमिटेट व्यवहार भने, कार्यपरक व्यवहार। उन्चासमा जाउँ। कार्यपरक सिकाइका सम्बन्धमा तलका कुन भनाइ असत्य छ, सत्य छैन? भन्दा दण्ड सदैव नकारात्मक हुन्छ, होइन, दण्ड कहिलेकाहीँ सकारात्मक पनि हुन्छ। त्यही भएर दण्डले व्यवहार घटाउँछ ठिक हो, पुनर्बलले व्यवहार बढाउँछ त्यो पनि ठिक हो। यान्त्रिक सम्बन्ध सिकाइमा कुनै चिजको प्रभाव परिणामस्वरूप व्यवहारमा परिवर्तन आउँछ, यो यान्त्रिक भनेको के त? कार्यपरक सिकाइमा हो। त्यही भएर दण्ड सदैव नकारात्मक हुन्छ भन्ने छैन, यो भनेको के हो भने दण्डको प्रभाव सधैँ नकारात्मक पर्छ भन्ने छैन, दण्डले पनि सकारात्मक प्रभाव पार्न सक्छ। उदाहरणको लागि तपाईँले विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ, एउटा बालक हात नधोइकन आउँथ्यो, त्यसलाई तपाईँले के भन्नुभयो भने भोलिदेखि हात नधोइ आयो भने तिमीलाई भोलि खाजा दिन्न भन्नु, त्यो पनि के हो त? दण्ड। अब भोलिपल्टदेखि उसले चाहिँ हात नधुने व्यवहार के गर्छ? घटाउँछ र हात धुन थाल्छ भने त्यहाँनिर हात नधुने व्यवहार घटाउनु भनेकै हात धुने व्यवहार बढ्नु,
त्यही भएर यसलाई नकारात्मक पुनर्बलको सकारात्मक प्रभाव भनेर बुझिन्छ। आधारित शिक्षण सिकाइ प्रभावकारी हुन्छ भनेर कसले भने? क्रियाकलापमा आधारित गर्नुपर्छ। शास्त्रीय सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त दुवै शिक्षक केन्द्रित हुन्, दुवै शिक्षक केन्द्रित हुन्, तर व्याख्यान विधिको शैलीमा शिक्षक सक्रिय हुने गरी शिक्षक केन्द्रित विधि अवलम्बन गरेर शास्त्रीय सिकाइ कार्यान्वयन भएको छ भने कार्यपरकमा शिक्षक सक्रिय थिए, कार्यपरकमा विद्यार्थी सक्रिय भए शिक्षक निष्क्रिय। त्यही भएर यो क्रियाकलापमा आधारित भन्दाखेरि स्किनर भन्नु पर्यो। ल अब यति कुरा गरेपछि मैले तपाईँहरूलाई यति भने, अरू त भन्नु परेन। अब अरू कुरा यहाँ केही नभनिकन मैले तपाईँहरूलाई यति कुरा भने, तपाईँहरूले क्वेसन घरमा गर्नुभएको छ कि छैन यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोला। तपाईँहरू नगरिकन हुँदैन। मैले के भने भने अब चाहिँ मैले तपाईँहरूलाई यस्तो गर, तैँले यो गर्नै पर्छ भनेर अब भन्नुको कुनै अर्थ छैन। त्यही भएर मैले यहाँनिर तपाईँहरूलाई दण्डित व्यवहारका कुराहरू गर्नै पर्दैन। हेर्नु न, यहाँनिर त्यतापट्टिको कुरा चाहिँ मैले गर्नै पर्दैन, कहाँ के आउँछ। ल अब मैले आज चाहिँ तपाईँहरूका अब क्वेसन आन्सरमा मैले आज समय खर्च गर्दिनँ, किनभने अब तपाईँहरूले आफ्नो किसिमले गर्नुभएको छ। तपाईँहरूले यी क्वेसनहरूमा तपाईँहरूको औसत बसाइ 35 चाहिँ बस्दियो भने, औसत 35 वटा बस्नु भनेको राम्रो, किनभने यहाँ त अहिले तपाईँहरूलाई आएको फर्म्याटमा कुन कुन युनिटबाट कतिवटा प्रश्न दिने भन्ने कुरा त यहाँ छैन। यहाँ त के हो भने तपाईँले गुरु 1 र 2 नपरेका क्वेसन्स सोध्न सक्ने सम्भावित एरिया त्यसलाई कभरेज गर्दै तपाईँहरूलाई तिखार्ने काम मात्रै गरेको, फिनिसिङ गराउने काम गरेको हो, त्यतातिर छ। त्यही भएर तपाईँले अलिकति ध्यानपूर्वक हेर्नुभयो यी प्रश्नहरू गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र अब मैले किन तपाईँहरूलाई अहिले चाहिँ भन्ने हो भने नि, तपाईँहरूलाई मैले अब चाहिँ आज भनेको 10-11 गते भयो, तपाईँहरूको 22 गते एक्जाम हो, त त्यो भनेको मतलब तपाईँहरू 18, 17, 18 गते तपाईँहरूको आफ्नो कहाँ कहाँ केन्द्र हो त्यतातिर प्रस्थान गरिहाल्नुहुन्छ। 4-5 दिन बाँकी छ, त्यो 4-5 दिन तपाईँले रिभिजन गर्ने हो, रिभिजन गर्ने हो, अमुक सूत्रहरूमा ध्यान दिने हो, जुन जुन सूत्र तपाईँले गर्नुभएको छ ती भोग्नुपर्ने कुराहरू गर्ने हो। अब नयाँ कुरा नपढ्ने, नयाँ पढेर अब काम छ। त्यही भएर तपाईँहरूले त्यसैलाई रिफाइन गर्नुहोस्। यसले तपाईँलाई एउटा फ्ल्यास लाइटको काम गर्छ, यसले के गर्छ, कुन क्षेत्रबाट प्रश्न कसरी सोद्धा रहेछन् त्यो कुरा थाहा भयो। जस्तो तपाईँले आगमन र निगमन विधिको धेरै पढ्नु भएको थियो, त यहाँ फरक ढङ्गले गर्यो। फ्ल्याटको इद, इगो, सुपर इगो केही कुराहरू पनि ल्याइयो। अब यो सबै फ्ल्याटको फेरि इद, इगो, सुपर इगो सर मलाई पढाउनुहोस् भन्नु भने गाह्रो हुन्छ, किनभने त्यो नयाँ कन्टेन्ट हुन्छ, मैले तपाईँलाई त्यो पढाउनुको अर्थ अब छैन। मैले विगतमा क्लासमा त भनेको छु, तर अब चाहिँ भन्नु त्यो त्यसको नतिजा के हुन्छ, घातक हुन्छ। त्यही भएर दण्ड र पुरस्कारको प्रयोग जथाभावी गर्नु हुँदैन भने, हिजोसम्म तपाईँहरूलाई मैले दण्डित व्यवहार गरेको थिएँ, गाली पनि गरेँ, मूर्ख भने, यति पनि जान्दैनौ भने, पढ भने गाली गरेँ। अब मैले गाली गरेर केही अर्थ छैन, किनभने त्यहाँ सुधार हुँदैन। त सुधार नहुने ठाउँमा मैले अब तपाईँलाई गाली गरेर पनि हुँदैन। मैले के गर्ने हो अब तपाईँलाई, सकारात्मक मनोविज्ञान तपाईँको जगाउन प्रयत्न गर्नु,
तपाईँमा सकारात्मक मनोविज्ञान जगाउन प्रयत्न मैले गर्न थालेको, त्यही भएर तपाईँलाई त्यो जागोस्, सकारात्मक मनोविज्ञान तपाईँमा जागृत होस् भनेर यो कुराहरू ल्या स्ट्राटेजिकली नै हो। अब यसले कतिपयलाई काम गर्छ कतिपयलाई गर्दैन, जस्तो कुरा के हो भने तपाईँ जतिजना हुनुहुन्छ टाउको दुखो एकछिनलाई त सिटामोल खाँदा धेरैलाई काम गर्छ, कसैलाई नगर्न पनि त सक्छ नि, किनभने उसको संरचनै फरक हुनसक्छ, शारीरिक संरचना, सिटामोलको सट्टा अर्को औषधि चाहिन सक्छ। त मैले त यहाँ के गरिरहेको छु, कमन कुरा गरिरहेको छु, त्यही भएर जसले मैले भनेको कुराहरूलाई मनन गर्नुभएको छ तपाईँहरूलाई यो कुराहरूले पक्कै पनि मद्दत गर्छ भन्ने लाग्छ। अब हामी बाँकी कुरा चाहिँ फेरि भोलिको उसमा गर्छौँ। ठिकै छ विश्वताजी, 32 भनेको कम हो है, यो चाहिँ अलिक कम नै हो, तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुहोला। मैले यति नै भने, अब अहिले अरू कुरा नगरिकन यति रातिसम्म बस्नु भएको छ, भोलि अरू क्वेसनहरू तपाईँहरूलाई आउँछ, दिउँसै तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ, कपीमा सार्नु पर्यो, क्वेसन सार्नु पर्यो, या चिनो लाएर स्क्रिनसट सन्देश नै मोबाइलमा पढ्छु भन्नु त गलत हो क्या, मोबाइलमा पढिँदैन, मान्नुहोस् नमान्नुहोस् त पढिँदैन। त्यही भएर तपाईँहरूले आफूले बुझेर गर्नको लागि पनि तपाईँले त यहाँ त सुधार्ने मौका हो नि त, सुध्रिन पाइन्छ नि त, त्यही भएर तपाईँहरूले कपीमा सार्नुहोस्, गर्नुहोस्, सुधार्नुहोस्, एउटा क्वेसन पनि बढी मिलाउँछु भन्ने तरिकाले गर्नुहोस्, तर अनावश्यक धेरै तनाव चाहिँ नलिनुहोस् है। तपाईँहरूले यहाँनिर मैले अघि देखाएको त यहाँनिर हेर्नुभयो कि भएन तपाईँहरूले, फेरि म यहाँ देखाउँछु, हेर्नुहोस् त यहाँनिर अल्बर्ट आइन्स्टाइन उनले के भन्छ, काम पनि गर, खेल पनि, र चुपचापसँग गर। त्यो भनेको के त, खेल भनेको मतलब के त, तनाव रहित भएर काम गर भनेको हो क्या, खेलले तपाईँका तनाव सब हटाइदिन्छ, खेलले तपाईँलाई आकस्मिक रूपमा कुनै समस्या समाधानको कुराहरू पनि दिन सक्छ। तर तपाईँले के गर्छ, जसरी खेल्दा हिजोभन्दा आजको गेम तपाईँको सुधारिन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, तर जब तपाईँले केही समय खेल्न छोड्नुहुन्छ तपाईँको खेलको स्तर घट्छ। कुनै पनि खेलाडी, अहिले मेसी, रोनाल्डो, यी नाम चलेका नामुद खेलाडी छन् नि, तिनलाई सोध्नुहोस् न, रातभर रातभर प्र्याक्टिस गर्छ, त उनीहरू जब अभ्यास घटाउँछन् उनको खेलको स्तर घट्छ घट्छ। त तपाईँको पनि यहाँ नियम त्यही लागू हुन्छ, जति तपाईँले अभ्यास बढाउनुहुन्छ त्यति नै तपाईँको स्तर बढ्दै जान्छ, जति अभ्यास घटो तपाईँको त्यो स्तर पनि घट्छ। त मैले यहाँ तपाईँलाई त्यसको नाममा फेरि धेरै पढ्नुहोस् भनेको होइन, हाम्रो रुटिन जे हो त्यो रुटिनको समय बढाउन सक्नुहुन्छ, अरू काम त्याग्नुहुन्छ, तर पढेको पढाइ पनि गर्नुहुन्न, पढेको पढाइ हुँदैन है, 1 घन्टा पढेपछि 15 मिनट ब्रेक लिनै पर्छ, लिनै पर्छ, तपाईँको के अरे मस्तिष्कले त्यो कुराहरू ठेक्दैन, कन्सन्ट्रेसन हुन दिँदैन, कारण थियो। त्यही भएर यति कुराहरू ख्याल गर्नुहोस्, अरू मैले भन्नु पर्दैन। अब हामी भोलि फेरि अरू क्वेसनमा छलफल गरौँला। हस्, तपाईँहरू सबैलाई शुभरात्रि, धेर तनाव नलिकन पढ्नु होला है, तनाव नलिकन पढ्नु होला, मैले गाली गर्नु भनेको तपाईँहरूलाई सुधार्न खोजेको हो, अब त गाली गरेर अर्थ छैन, अब गर्दै गर्दिनँ, अब गर्ने के हो भने तपाईँहरूलाई कसरी मैले सकारात्मक मनोविज्ञान जगाउने, कसरी तपाईँहरूको कन्फिडेन्स लेभल बढाउने कुरामा मात्रै हो, अब विषयवस्तुमा खासै मैले तपाईँहरूलाई योगदान दिन सक्छु जस्तो लाग्दैन, किनभने हामी अन्तिममा पुगिसकेका छौँ है। यो कुरा चाहिँ ख्याल गर्नु ल। हस्, फेरि पनि नमस्कार।